दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ हाम्रै लोकप्रिय सिरियल कान्छीका तीनजना कलाकारहरूको बारेमा। यी तीनजना एक महिनामा कति कमाउँछन् त? आज हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सुरु गरौँ नम्बर तिनबाटै। नम्बर तिनमा रहेको छ आना खड्का। कान्छीकी रिल छोरीको वास्तविक नाम हो आना खड्का। कान्छी सिरियलकै कान्छी कलाकारमा हामी उहाँलाई लिन सक्छौँ। आनाको जन्म 2077 साल भदौ 1 गते भएको थियो। आना खड्काको बर्थ प्लेसको कुरा गर्ने हो भने उहाँको जन्म गुल्मी जिल्लामा भएको हो। उमेरले 5 वर्ष मात्रै कटिएकी छिन्। आना अभिनयमा भने निकै नै अब्बल छिन्। आनाको एजुकेसनको कुरा गर्ने हो भने कक्षा 1 पढिरहेकी छिन्। पेसाली आना स्टुडेन्ट साथै एक्टर हुन्। आनाको फ्यामिलीको कुरा गर्ने हो भने बुवा विनोद खड्का र आमा अनिता खड्का हुन्। अब कुरा गरौँ आना खड्काको इन्कम सम्बन्धी। दर्शकवृन्द, आना खड्काले एक महिनामा कति कमाउँछिन् त? आना खड्काले एक महिनामा प्रत्येक एपिसोडको 5,000-10,000 पाउने गर्छिन्। नम्बर दुईमा रहेको छ सागर गौतम। कान्छी सिरियलका लोकप्रिय कलाकार हुन् सागर गौतम। सागर गौतमको जन्म 2077 साल फागुन 29 गते भएको हो। बर्थ प्लेसको कुरा गर्ने हो भने उहाँको जन्म सिन्धुलीमा भएको हो। अहिले भने सागर काठमाडौँमै बस्दै आइरहनु भएको छ। सागरको एजको कुरा गर्ने हो भने 34 वर्ष कटिसकेको छ। सागर पेसाले क्यामेराम्यान साथै एक्टर हुन्। सागरको एजुकेसनको कुरा गर्ने हो भने उहाँले टियुबाट ब्याचलर गरिसक्नु भएको छ। अब कुरा गरौँ सागर गौतमको इन्कम सम्बन्धी। सागरले कति कमाउनुहुन्छ त एक महिनामा? दर्शकबिन, सागरले एक महिनामा 1,00,000 हाराहारीमा कमाउने गर्छन्। नम्बर एकमा रहेकी छिन् आशा खड्का। आशा खड्काको जन्म 2051 साल जेठ 8 गते भएको हो। आशा खड्काको बर्थ प्लेसको कुरा गर्ने हो भने आशाको जन्म दोलखामा भएको हो। आशा खड्कालाई हामीले थुप्रै नामहरूले चिन्ने गर्दछौँ। कान्छी, भुन्टी, सुकुमाया लगायतका उपनामले आशा खड्कालाई प्रष्टै चिनाउने गर्छन्। 2051 सालमा जन्मिएकी आशा उमेरले 28 वर्ष कटिसकेकी छिन्। दोलखामा जन्मिएर रामेसाममा बाल्यकाल बिताएकी आशा अहिले भने काठमाडौँमै बस्दै आइरहनु भएको छ। आशा खड्का पेसाले एक्टर, डाइरेक्टर, डान्सर साथै स्क्रिप्ट राइटर हुन्। कान्छी र भुन्टी दुवै टेलिश्रृङ्खला आफैले लेखन र आफैले डाइरेक्सन गर्नुहुन्छ। आशा खड्काको एजुकेसनको कुरा गर्ने हो भने आशाको पढाइ 7-8 कक्षामै रोकिएको थियो। दर्शकबिन, अब कुरा गरौँ आशा खड्काको कमाइ सम्बन्धी। आशा खड्काले एक महिनामा कति कमाउनुहुन्छ त? आशाको एभरेज इन्कम झन्डै 5,00,000 हाराहारीमा रहेको छ। आशा खड्काको सम्पत्ति 5-8 करोडको हाराहारीमा रहेको छ। दर्शकबिन, यही नै थियो आजको सानो जानकारी। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। हस्त, नमस्ते, फेरि भेटौँला।